हेलो एभ्रिवन, तपाईहरुलाई स्वागत छ प्रोजेक्ट मेडलनको अर्को एपिसोडमा। आजको एपिसोडमा भने हामी कुरा गर्नेवाला छौं सिभिएस फार्माकोलोजीको एन्टी अराजनिक ड्रग। यसको हामीले कन्सेप्चुअल मेकानिजम पार्ट 1 मा कुरा गरिसकेका छौं। आज भने हामी ड्रग्स पर्टिकुलर ड्रग्सहरु क्लासिफिकेसन अनि यसको एरियाहरुको बारेमा चाहिँ धेरै कुरा गर्छौं। हामीले लास्ट लेक्चरबाट हामीलाई नलेज भइसकेको छ कि हामी एन्टी अराजनिक ड्रग भित्र के पढ्छौं भनेर। हामीले सोडियम च्यानल ब्लकर्स हुन्छ, त्यसपछि गएर पोटासियम च्यानल ब्लकर, क्याल्सियम च्यानल ब्लकर्स, एडेनोसिनहरु प्रयोग गर्न मिल्छ भनेर हामीले धेरै कुरा गर्यौं। आज हामी चाहिँ सिरियल्ली अथवा चाहिँ क्लासिफिकेसन वाइज चाहिँ कुरा गर्छौं भन्ने कुराहरु भइ नै हाल्यो। सो विदाउट एनी डिले मैले धेरै भनिराख्नु पर्दैन। हामीसँग एउटा वाइडली एक्सेप्टेड क्लासिफिकेसन छ, वगन विलियम क्लासिफिकेसन भन्छौं। र यस क्लासिफिकेसन अन्तर्गत हामीले एन्टी अराजनिक ड्रगलाई 4 वटा क्लासमा, कहिलेकाहीँ 5 वटा क्लास पनि भनिन्छ, यसमा विभाजन गरिएको छ। त्यहाँ छ हाम्रो फर्स्ट क्लासमा छ सोडियम च्यानल ब्लकर्स, सेकेन्ड क्लास द बीटा ब्लकर्स, थर्ड क्लासमा पोटासियम च्यानल ब्लकर्स एन्ड द फोर्थ क्लासमा क्याल्सियम च्यानल ब्लकर्स र अदर्स भनेर र कहिलेकाहीँ क्लास 5 भनेर वी हेभ द एडेनोसिनहरु एडेनोसिनहरु छ हामीसित, आइसोप्रेनालिन छ, अट्रोपिनहरु छ भन्ने कुराहरु भइ नै हाल्यो। सो अब क्लास सम्झिन हामीलाई कुनै पनि गाह्रो भएन। 1 मा सोडियम, 2 मा बीटा ब्लकर, थर्ड मा चाहिँ पोटासियम च्यानल ब्लकर, फोर्थ मा क्याल्सियम च्यानल ब्लकर र फिफ्थ मा चाहिँ हाम्रो एडेनोसिन आइसोप्रेनालिनहरु पर्छ भन्ने कुरा भइ नै हाल्यो। हामीले ख्याल गर्ने कुरा के छ भन्दाखेरि चाहिँ सोडियम च्यानल ब्लकरको पनि अब हाम्रो 3टा सब क्लास छ। यो सम्झिन र यसको एक्जाम्पल सम्झिन थोरै गाह्रो हुने हामीलाई, अरु केही पनि छैन यसमा त। सो तपाईहरुले मैले कसरी सम्झिने गर्थे र तपाईहरुलाई कसरी सम्झिनु सक्नुहुन्छ भने सजिलो लाग्छ भन्ने भन्छु भन्दा, सोडियम च्यानल ब्लकर भनेका यसका 3टा छोराहरु छन् र 3टा छोराहरु के हुन्छ, 3टा क्लास 1 मा पढ्छन् है त। र 3टा छोराहरुको आफ्नै चाहिँ के छ भन्दा यिनीहरुको एउटा पढाइको स्तर छ, त्यो अनुसार तिनीहरु के हुन्छ भेरियस सेक्सनमा के हुन्छ बसेका छन् क्लास 1 को भन्ने कुरा भइ नै हाल्यो। सो फर्स्ट वी हेभ क्विनिडिन भन्ने छोरा छ। सो क्विनिडिन भनेको यो पढाइमा अलिकति क्युरियस टाइपको हेर्नु न, क्विनिडिन भनेपछि अलि यसले पढ्ला जस्तो छ नि त, र यो केमा पर्छ हाम्रो सब क्लास आइए मा पर्छ भन्ने कुरा भइ नै हाल्यो है त। सो पढ्ने मान्छेको संगत कस्तोसँग हुन्छ त भन्दाखेरि प्रो मान्छेहरुसँग। सो वी हेभ प्रोकेनामाइड पनि है त। सो अर्को डाइसोपाइरामिड पनि छ, तपाईले यी दुईटा सम्झिनु भए पनि हुन्छ है त, क्विनिडिन एन्ड प्रोकेनामाइड है त, क्लास सब क्लास आइए मा पर्ने। त्यसैगरी अर्को छोरा छ, त्यो अलिकति लोदु छ भनेको लिडोकेन है, अलिकति लोदु छ, पढ्नमा अलि कमजोर छ। त्यो लिडोकेन भनेको कहाँ रहने भयो त भन्दा सेक्सन 1 मा हुँदैन, अब सेक्सन बी मा भनेपछि सब क्लास आइबी मा वी हेभ लिडोकेन। र पढ्न अलि लोदे मान्छेले के हुन्छ, मेक्सी लाउने मान्छेले अलि धेरै नजर लाउँछ भन्छन्। सो वी हेभ मेक्जिलेटिन है त। यी दुईटा सम्झिनु होला, लिडोकेन एन्ड मेक्जिलेटिन क्लास सब क्लास आइबी मा। सो थर्ड मा हामीसँग छ, यो त लोदे मात्र थियो, अर्को भनेको एकदम फेलुरे मान्छे, दैट इज फ्लेकाइनिड भन्छ, यो सेक्सन सी मा छ। र यो फेल हुने मान्छेले पनि के हुन्छ, प्रो मान्छेसँगै संगत गर्छ, तर त्यो प्रो भनेको फेल हुनेवाला प्रो हो। सो वी हेभ प्रोपाफेनोन है त। सो यसरी सम्झिनु होला सोडियम च्यानल ब्लकरको सब क्लासका ड्रग्सहरु। सो इजी हुन्छ, अहिले तपाईलाई चाहिँ सामान्य लागे पनि पछिसम्म सम्झिनलाई चाहिँ सजिलो हुन्छ त्यसरी है त। सो वी हेभ सब क्लास आइए, आइबी र आइसी, क्विनिडिन एन्ड प्रोकेनामाइड, मेक्जिलेटिन, लिडोकेन, फ्लेकाइनिड एन्ड प्रोपाफेनोन, यति मात्र सम्झे पनि हुन्छ। वी हेभ द सेकेन्ड क्लास सेकेन्डमा बीटा ब्लकर्स, we know propranolol, esmolol, acebutolol छ भन्ने कुरा भइ नै हाल्यो। सो वी क्यान हेभ दुईटै, एउटा हुन्छ हाम्रो सेलेक्टिभ बीटा ब्लकर्स जुन हाम्रो चाहिँ कार्डियो सेलेक्टिभ पनि हुन सक्छ अथवा कार्डियो नन सेलेक्टिभ पनि, दिस बोथ क्यान बी युज्ड फर द एन्टी अराइथमिक ड्रगको रूपमा है त। देन थर्डमा वी हेभ पोटासियम च्यानल ब्लकर्स एन्ड युनो, इबुटिलिड, अमियोडारोन। बिर्सनु नहुने कुरा यसमा अमियोडारोन इज मस्ट, एकदम हाइली आस्क्ड क्वेसन पनि हो। त्यसैगरी सोटालोल, ब्रेटाइलियमहरु हुन्छ भन्ने कुरा भइ नै हाल्यो। क्लास 4 मा क्याल्सियम च्यानल ब्लकर्स या भेराप्यामिल, डिल्टियाजेम, तपाईलाई थाहै नै छ, मैले भनेको थिएँ क्याल्सियम च्यानल ब्लकर पढाउँदाखेरि चस्मा लगाएर पढ्नु होला। त्यो चस्माको एसमा सुप्राभेन्ट्रिकुलर ट्याकार्डिया थियो र एमा आर्ट्रियल फिब्रिलेसन फ्लटर थियो, दैट इज अन्डर द अराइथमिया है त। सो अराइथमियामा प्रयोग गर्छ भन्ने कुरा भइ नै हाल्यो। र अदर्समा एज आई सेड एडेनोसिन छ, आइसोप्रेनालिन, म्याग्नेसियमहरु, डाइजोक्सिनहरु, अट्रोपिन भन्ने कुरा भइहाल्यो। एडेनोसिनले के गर्छ भनेर मैले लास्ट लेक्चरमा भनेको थिएँ, हाइपरपोलराइजेसन गर्ने, रेस्टिङ मेमोरी पोटेन्शियल बढाउने काम गर्ने। म्याग्नेसियमले मैले भनेको थिएँ हार्ट रेट स्लो गर्न, अनि आइसोप्रेनालिनले पेसिङको लागि हेल्प गर्छ भन्ने कुरा भयो। त मैले चाहिँ आइसोप्रोटेरेनोल भन्थे नि, त्यही नै हो। सो क्लासिफिकेसन थोरली गइसकेपछि न अब हामी चाहिँ यसको हरेक भित्रको ड्रग्सहरुको चाहिँ मेकानिजम अफ एक्सन्स, एरियाज, युजेसहरु पढ्छौं भन्ने कुरा भइ नै हाल्यो। सो सोडियम च्यानल ब्लकर्स भनेपछि तपाईलाई थाहा भइहाल्यो होला, यसले सोडियम च्यानललाई ब्लक गर्ने काम गर्छ
है त एन्ड रेस्ट्रिक्ट द ऱ्यापिड इन्फ्लक्स अफ द सोडियम ड्युरिङ फेज 0 भनेको छ। र हामीले अब फेज 0 भने तापनि अब हामीले के जान्नुपर्छ भन्दा सोडियम च्यानलको 3टा कन्फिगुरेसन हुन्छ। एउटा हुन्छ हाम्रो रेस्टिङ, अर्को हुन्छ एक्टिभ र अर्को हुन्छ इनएक्टिभ फेज भनेको कुरा। सो कुन फेजमा चाहिँ सोडियम च्यानल ब्लकरको 3टा क्लास छ, कुनले कहाँ काम गर्छ भन्ने कुरा चाहिँ हाम्रो अलिकति महत्त्वपूर्ण हुने भयो। सो जनरली बुझ्दा के भयो, यसले सोडियम च्यानललाई ब्लक गर्ने भयो। सोडियम च्यानल ब्लक गरेर लेकिन अर्को थ्रेसहोल्ड बढाइदिन्छ सोडियम च्यानल ब्लकर्सले, र के हुन्छ यसले डिक्रिज द अटोमेटिसिटी है त। तपाईँले यही हेर्न सक्नुहुन्छ तपाईँको अब यो हेर्नु सोडियम च्यानल त यहाँबाट हाम्रो सोडियम चाहिँ भित्र छिराख्नु पर्ने हुन्छ नि त, यो सोडियम चाहिँ छिर्न पाएन, यहाँ ब्लक गर्यो भने त यो जुन हाम्रो अटोमेटिसिटी के हुन्छ अटोमेटिकली डिक्रिज हुने भयो भन्ने कुरा भइ नै हाल्यो। त्यसै अर्को छ हाम्रो डिएडिज एन्ड इएडिज। तपाईँलाई मैले पहिले अघिल्लो भिडियोमा धेरै भनिसकेँ। सो डिएडिजहरू जुन हाम्रो क्याल्सियम ओभरलोड भएको भएर फाइनली के हुन्छ यसले चाहिँ हाम्रो त्यो फ्लक्चुएसन एक्सट्रिमल पोटेन्सियममा लाउँछ र फाइनली के हुन्छ सोडियम इन्ट्री गरेर यसले यहाँ डिएडिज एन्ड यहाँ यसरी आएर हेर्नु त यसो आउँथ्यो अनि यहीँबाट सुरु हुन्थ्यो यसरी डिएडिज र यताबाट आउँथ्यो इएडी हुन्थ्यो नि, यसलाई रोक्ने काम गर्ने भयो सोडियम च्यानल ब्लकरले भन्ने कुरा भइ नै हाल्यो। र यसले फेज 4 को स्लोप पनि घटाउँछ है त। सो फेज 4 को स्लोप घटाइदिन्छ, त्यो पनि तपाईँले बुझ्नुभयो। र अब हामी यो जानेपछि क्लास अनुसार कुरा गरौँ। एज आई सेड क्लास आइएमा पढ्ने मान्छे क्युरियस क्विनिडिन, प्रो मान्छे प्रोकेनामाइड, र चाहिँ डाइसोपाइरामिड। र यसको मेकानिजम अफ एक्सन भनेको यसले के गर्छ भन्दा ओपन स्टेटमा भएको सोडियम च्यानललाई ब्लक गरिदिने भयो भनेको यसले फेज 0 मा पर्टिकुलरली आफ्नो इफेक्ट देखाउने भयो। र यो फेज 0 मा यसले इफेक्ट गर्ने बित्तिकै हाम्रो के हुन जान्छ त भन्दाखेरि देख्नु भइसक्यो तपाईँले यो वाला स्लोप आउने भयो कि बुझ्नुभयो, सोडियम इन्फ्लक्सले अब चाहिँ असर पार्ने भयो नि त। र अर्को यसले के गर्न सक्छ भन्दाखेरि इट अल्सो ब्लक द पोटासियम च्यानललाई ब्लक गर्न सक्ने भयो। र जब पोटासियम च्यानल ब्लक्ड हुन्छ र एक्सन पोटेन्सियल ड्युरेसन बढ्छ, किन भन्दा रिपोजिसनको फेज त लङ्गर हुने भयो र इआरपिज पनि बढ्छ। तपाईँलाई थाहा छ एपिडिज इआरपिज बढ्यो भने हाम्रो डिएडिज इएडिजहरूको पनि चान्सहरू घट्ने नै छ भन्ने कुरा तपाईँलाई थाहै नै छ, किन भन्दाखेरि त्यो ट्रिगरिङ इफेक्टहरू अटोमेटिकली कम हुन्छ। हेन्स इट डिक्रिजेस द अटोमेटिसिटी र कन्डक्टिभिटी पनि के हुन्छ घट्छ है त। इट वाज अल विथ क्लास आइए ड्रग्स। अब क्लास आइएमा वी हेभ टु वाच आउट फर द क्विनिडिन, अलिकति इम्पोर्टेन्ट छ, क्विनिडिनको एडिआरहरू सम्झिनु पर्ने हुन्छ। सो क्विनिडिनमा हामीले भन्नुपर्दा इट ब्लक यसले अघि मैले भनिसकेँ सोडियम च्यानल ब्लक गर्ने, तर फर्दर इट क्यान अल्सो ब्लक अल्फा ब्लकर काम गर्न सक्छ र अर्को हुन्छ मस्कारिक रिसेप्टरलाई पनि ब्लक गर्छ भन्ने कुरा छ। तर मस्कारिकलाई चाहिँ डाइसोपाइरामिडहरूले अझ बढी क्लोज गर्ने काम गर्छ है त। सो एडिआर्स भनेको मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दा सिङ्कार हाई टोर्साडिस भन्थेँ कि यो भनेको चाहिँ सिङ्कोनिजम, त्यसपछि गएर कार्डियाक डिफेक्टहरू, कार्डियाक अरेस्टहरू, अनि हाइपोग्लाइसेमिया, हाइपोटेन्सनहरू, टोर्साडिस पोइन्टिजहरू भन्थेँ कि मैले। अब त्यसरी सम्झिनु भयो भने सजिलो भयो है। तपाईँले सिङ्कार हाई टोर्साडिस भन्नुभयो भने इट इज सजिलो है त। सो सिङ्कोनिजम त्यहाँभित्र टिनिटस छ, भर्टिगो छ, डिफनेस छ, भिजुअल डिस्टर्बेन्सहरू छ भन्ने कुरा भयो। सीबाट कार्डियाक अरेस्टको रिस्क बढाइदिन्छ यसले। हाइपोटेन्सन, अब हाइपर तपाईँले हाईबाट हाइपर पनि हुनसक्छ भन्नु होला, पहिल्यै चाहिँ मुटु चाहिँ धरापमा छ, अराइदमा भइरहेको छ, त्यस्तो बेलामा उ गरिरहेको भनिसकेपछि देयर इज नो चान्स अफ हाइपरटेन्सन, तपाईँले हाइपोटेन्सन भनेर सम्झिनु होला। अर्को हुन्छ हाइपोग्लाइसेमिया र टोर्साडिस पोइन्टिस है त। यो भन्ने कुरा भइ नै हाल्यो। कन्ट्राइन्डिकेसन छ, यसले मायोकार्डियल डिप्रेसन एक्सन गर्ने भएको भएर कन्जेस्टिभ हार्ट फेलियर्स र हार्ट ब्लकमा इट इज कन्ट्रा इन्डिकेटेड है। र अर्को छ हाम्रो प्रोकेनअमाइड। प्रोकेनअमाइड भनेको यो पनि त्यही हो, डाइरेक्ट डिप्रेसन एक्सन अन एसए नोड र एबी नोड। अब तपाईँले एराइथमिया कसरी कन्ट्रोल गर्छ आइडिया पाउनु नै भयो। अर्को डाइसोपाइरामिड छ, वी हेभ द सिग्निफिकेन्ट एन्टी मस्कारेनिक इफेक्ट। तपाईँलाई थाहै छ एन्टी मस्कारेनिक इफेक्ट गर्दा के हुन्छ अब हाम्रो भन्दाखेरि चाहिँ ड्राइनेस अफ माउथ, ब्लरिङ अफ भिजन, कन्स्टिपेसनहरूको समस्याहरू देखिने भयो। द मोर विथ के हुन्छ डाइसोपाइरामिड है त। सो यति नै थियो क्लास आइएको ड्रग्समा भन्ने कुरा भइ नै हाल्यो। तपाईँ अब लाग्न सक्छ टोर्साडिस पोइन्टिस टोर्साडिस डिपोइन्टिस भने के हो भन्ने लाग्यो भने चाहिँ यो केही पनि होइन, इट इज अ पोलिमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया हो है त। त्यसको रिस्क बढाउँछ भने तपाईँले बुझ्नु होला, अरू केही पनि होइन। अर्को छ हामीसित क्लास आइबीमा मैले भनिसकेँ लोदे लोदे मान्छे लिडोकेन र सङ्गत हुन्छ मेक्सिला भनेको म्याक्जिलेटिन हुन्छ। र यसले गर्ने भनेको इट ब्लक द सोडियम च्यानल इन बोथ एक्टिभेटेड एन्ड इनएक्टिभेटेड स्टेटमा है त। यो फेजमा र के हुन्छ यो इनएक्टिभेटेड फेजमा के हुन्छ यसले ब्लक गरिदिने भयो भन्ने कुरा भइ नै हाल्यो। र इट हेज अ पोटासियम च्यानल ओपनिङ प्रपर्टी। जब पोटासियम च्यानल ओपन हुन्छ एक्सन पोटेन्सियल ड्युरेसन घट्छ है त। यो कर्भ रिपोर्सन कर्भ के हुन्छ सानो हुने भयो भन्ने कुरा भइ नै हाल्यो। यो थियो हाम्रो क्लास आइबीको है त। ब्लक गर्ने सोडियम च्यानलै हो, तर क्लास अनुसार अथवा सब क्लास अनुसार कुन कुन स्टेजमा गर्ने भन्ने कुरा मात्रै हो।
र यसमा इम्पोर्टेन्ट हुन्छ हाम्रो लिडोकेन है। अब लिडोकेन भनेको सिएनएस सप्रेसन इफेक्ट हुन्छ अलिकति, सिएनएस इफेक्ट चाहिँ हाम्रो सिजर्स, हेलुसिनेसनहरू, अनि त्यसपछि गरेर ट्रेमर्स, निस्टाइगमस, स्लर्ड स्पिचहरू हुन्छ। लिडोकेन तपाईँलाई थाहा छ होला, तपाईँले एनास्थेसियामा पनि पढ्नु भएको थियो होला। सो यसको सिएनएस इफेक्ट छ भन्ने बुझ्नु होला। त्यसरी यसको युजेसमा तपाईँले युजेसलाई आत्तिनुपर्ने त छँदै छैन, किन भन्दाखेरि ड्रग अफ चोइसहरू चाहिँ अलिकति रिमेम्बर हुनुपर्छ, नत्र त बाँकी भनेको त वी हेभ अराइदमिया हो, भेन्ट्रिकुलर अराइदमिया भनिदिने, त्यसै गरी हाम्रो भेन्ट्रिकुलर ट्याकार्डिया भनिदिने, सुप्रा भेन्ट्रिकुलर भनिदिने, आएको जति भनिदिने कि अब केही उपाय पाइएन भने है त। तर छ ड्रग्सहरू भने त भन्न सकिन्छ नि त, भेन्ट्रिकुलर अराइदमिया, डाइजोक्सिन टक्सिसिटीमा हामीले भनेका थियौँ, र इट क्यान बी युज फर प्रोफाइल्याक्सिस इन द एक्युट एमआई एन्ड ओपन हार्ट सर्जरी है त। यो चाहिँ युजेस त्यति धेरै चाहिँ फोकस गरिराख्नु पर्दैन, किनभने टपिक जान्नुभयो भने त तपाईँहरूले सरसर्ती भन्नु सबै कुरा। र अर्को हाम्रो छ क्लास आइसीमा फेल हुने मान्छे फ्लेकाइनिन र प्रो फेल हुने हुन्छ, त्यो भनेको हाम्रो प्रोपाफेनोन है त। र यसले ब्लक गर्ने भनेको फास्ट एक्टिङ सोडियम च्यानलमा ब्लक गर्छ भनेको यो फेज 0 को, र यसले हुन्छ स्लोप यत्रो घटाइदियो र डिले गरिदियो, र यसले हुन्छ यसको एक्सन पोटेन्सियलमा इफेक्ट भनेको चाहिँ कम नै हुन्छ है त। तपाईँले बुझ्नुभयो होला। अब हेर्नुहोस् न, यसले प्रिमेच्योर भेन्ट्रिकुलर डिपोलराइजेसनहरू के चाहिँ रोकिरहेको छ। अब तपाईँले यही बुझ्नुहुन्छ, यो फेज यति डिले हुने बित्तिकै त हाम्रो प्रिमेच्योर जुन डिपोलराइजेसन हुने चान्स त घटि नै हाल्यो है त। यसको युजेसमा कुरा गरौँ, टु मेन्टेन द साइनस रिदम्स इन पेसेन्ट विथ सुप्राभेन्ट्रिकुलर ट्याकार्डियाज एन्ड आर्ट्रियल फिब्रिलेसन। मैले भनिसकेँ तपाईँलाई, युजेसमा केही आएन भने फिब्रिलेसन हानिदिने, फ्लड हानिदिने, प्याराक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकार्डिया हानिदिने, सबै हानिदिनुहोस् है तपाईँले। अब हामीसँग अर्को छ क्लास 2 मा वी हेभ द बीटा ब्लकर्स, र बीटा ब्लकरमा प्रोप्यानोलोल, स्मोलोल, अनि मेटोप्रोलोल, त्यसै गरी सोटालोल, अरूहरू पनि टन्नै छ। तर तपाईँले यति तिनवटा सम्झिनु भयो होला। र स्मोलोल इज अ वाइडली युज ड्रग, एकदम सर्ट एक्टिङ हो, कार्डियो सेलेक्टिभ हो, र राम्रै प्रयोग गरिन्छ भन्ने कुरा भइ नै हाल्यो। यसले बीटा 1 ब्लक रिसेप्टरमा ब्लक गर्छ, सिम्प्याथेटिक एक्टिभिटी अफ हार्ट घट्छ। अब त्यो घटेपछि के हुन्छ भन्दाखेरि यसले फेज 4 को स्लोप चाहिँ के हुन्छ घटाइदिन्छ इन द एसए नोड है त। त्यसले गर्दा के हुन्छ अटोमेटिसिटी अटोमेटिकली घट्ने भयो। यसले त्यसै गरी के हुन्छ कन्डक्सन थ्रु द एबी नोड पनि घटाइदिन्छ, र यसले के गर्छ प्रोलङ द इफेक्टिभ रिफ्र्याक्टोरी पिरियड अफ द एबी नोड, र के हुन्छ यसले एक्टोपिक एक्टिभिटीहरू पनि घटाउने काम गर्छ भन्ने कुरा भइ नै हाल्यो। बीटा ब्लकर्स भनेपछि हार्टको सबै घटाउने मात्र काम गर्छ भनेर सम्झिनु भयो भने भइ नै हाल्यो तपाईँलाई। सो दिज आर अल द मेकानिजम अफ एक्सन्स, र यसको युजेस मैले भनिसकेँ, केही फोकस गर्नुपर्ने धेरै छैन, तपाईँलाई मैले भनिसकेँ। केही आएन भने के लेख्ने, र आए पनि के लेख्ने। नाउ वी हेभ द थर्ड क्लास द्याट इज द पोटासियम च्यानल ब्लकर्स, र पोटासियम च्यानल ब्लकर्समा हामीसँग भनेको वाट वी हेभ इज द इम्पोर्टेन्ट वान अमियोड्यारोन है, त्यसै गरी अर्को चाहिँ ब्रेटाइलियमहरू छ, सोटालोल छ, सोटालोल इज अ बीटा ब्लकर एज वेल। त्यही भएर यसको चाहिँ माथिको इफेक्टहरू त हुनै भयो। अब यसको एडिआरमा पनि भनिराख्नु पर्दैन होला, बीटा ब्लकरले के गर्छ भन्ने कुरा त तपाईँलाई थाहै छ नि त, हाइपोटेन्सनहरू गराउनेदेखि लिएर ब्राडिकार्डिया गराउने सबै काम गराएर हाल्छ नि त। सो यसको धेरै कुरा भइसकेको छ, त्यो भनिराख्नु परेन। सो यसको इफेक्ट यता पनि हुनेवाला छ भन्ने कुरा भइ नै हाल्यो। र इबुटिलिड, डोफेटिलिड, र यसलाई एउटा न्युमोनिक्स छ इज ब्याड है त। क्लास 3 ड्रग इज ब्याड भनेर सम्झिनु भयो भने तपाईँले इबुटिलिड पर्छ, तपाईँको सोटालोल पर्छ, ब्रेटाइलियम पर्छ, अमियोड्यारोन पर्छ, र डोफेटिलिड पर्छ। बिर्सनै नहुने अमियोड्यारोन है, ब्रेटाइलियम, सोटालोल सम्झिराख्नु होला है त। सो यसको काम भनेको तपाईँलाई थाहा छ, पोटासियम च्यानल ब्लक गर्ने बित्तिकै के हुन्छ भन्ने कुरा यो हुन्छ है त। यसले एपिडी र इआरपीहरू बढाइदिन्छ, जसले गर्दा के हुन्छ तपाईँलाई थाहा छ नि त, इआरपीहरू बढाउने भने त रिएन्ट्री फेनोमेना अटोमेटिकली रोकिन्छ। किन भन्दा रिएन्ट्रीको लागि त मैले भनेको थिएँ नि त, यदि त्यो रिफ्र्याक्टरी पिरियड बढाइदियो भने, यदि एक्साइड गर्ने चान्स छैन भने त रिएन्ट्री हुने चान्स पनि घट्छ नि त। सो तपाईँले आफै बुझ्नुपर्छ, इआरपीज एपिडीहरू बढ्दैछ भने रिएन्ट्रीहरू सप्रेस हुँदैछ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ है त। सो इट इज इफेक्टिभ इन बोथ टाइप आर्ट्रियल एन्ड भेन्ट्रिकुलर अराइदमियाज। यति नै थियो यसको मेकानिजम अफ एक्सनको बारेमा पोटासियम च्यानल ब्लकर्सको है त। र यसमा मैले भनेको थिएँ अम्युडारन इज समथिङ यु हेभ टु वाच आउट फर, र यसको तपाईँले एडिआर जानुपर्ने हुन्छ एकदम, र यसको मेकानिजम अफ एक्सन त तपाईँले भइसक्यो होला। अम्युडारनको फर्दर यसको चाहिँ राम्रो पक्ष के हो भन्दाखेरि इट इज वाइडेस्ट एन्टी अराइदमिक स्पेक्ट्रम पनि भन्छौँ। हुन यो पोटासियम च्यानल ब्लकर हो, तर यसले के हुन्छ सबै काम के हामीले एन्टी अराइदमिकमा जुन जुन ड्रग प्रयोग गर्छौँ नि तिनीहरूले गरेर सबै काम गरिरहेको। जस्तै के हुन्छ यसले सोडियम च्यानल ब्लक गरिदिन्छ, बीटा ब्लक पनि गरिरहेको छ, क्याल्सियम च्यानल पनि ब्लक गरिरहेको छ, र पोटासियम च्यानल ब्लकर त यो हो नै है त। सो के भयो भन्दा अम्युडारन चाहिँ खत्रै ड्रग रहेछ, यसको एडिआरहरू जान्नु हाम्रो लागि चाहिँ मस्ट हो भन्ने कुरा जान्नु पर्छ तपाईँले। इट इज द लङ्गेस्ट एक्टिङ एन्टी अराइदमिक ड्रग है त। यसको एडिआरमा सबै कुराको न्युमोनिक्स हुँदैन,
कुनै कुनै चाहिँ सम्झिराख्नुपर्छ है त। र यो एक्जाम पोइन्ट अफ भ्यूले एकदम नै इम्पोर्टेन्ट छ। सो नबिर्सिनु होला, पल्मोनरी फाइब्रोसिस, कर्नियल माइक्रो डिपोजिट, हाइपोथाइरोइडिजम र पेरिफेरल न्युरोप्याथी है त। बुझ्नुभयो? पल्मोनरी फाइब्रोसिस, कर्नियल माइक्रो डिपोजिट, हाइपोथाइरोइडिजम र पेरिफेरल न्युरोप्याथी भन्ने कुरा भइ नै हाल्यो। सो हाइपोथाइरोइडिजम कसरी गर्छ भन्ने कुरा गर्नुपर्दा चाहिँ यसले पेरिफेरल कन्भर्जन अफ T4 टु T3 लाई के हुन्छ इनिबिट गरेको हुन्छ र त्यसले गर्दा के हुन्छ हाइपोथाइरोइडिजम हुन्छ भन्ने कुरा भइ नै हाल्यो। र कहिलेकाहीँ के भनिन्छ भन्दा यसले हाइपरथाइरोइडिजम पनि गर्छ अमिडारनले भनेको कुरा छ। त्यो भनेको चाहिँ यसको हाई आयोडिन कन्टेन्टले गर्दा हाइपरथाइरोइडिजम गराउँछ भनेर पनि भनिन्छ है त। सो तपाईँले सम्झिनु होला, पल्मोनरी फाइब्रोसिस, कर्नियल माइक्रो डिपोजिट, हाइपरथाइरोइडिजम र अर्को हुन्छ पेरिफेरल न्युरोप्याथीज है त। क्लास 4 मा क्याल्सियम च्यानल ब्लकर्स, भेराप्यामिल, डिल्टियाजेम। तपाईँलाई मैले कति भनिराख्नु, डिल्टियाजेम भनेको यसले कार्डियो सेलेक्टिभ पनि हो तर यसले चाहिँ हाम्रो पेरिफेरल ब्लड भेसलमा पनि काम गर्छ। वेरिज भेराप्यामिल के हुन्छ कार्डियो सेलेक्टिभ नै हो अलि बढी है भन्ने कुरा भइ नै हाल्यो। यसले एल टाइप भोल्टेज क्याल्सियम च्यानललाई ब्लक गरेर जुन हाम्रो फेज 4 थियो नि, अब देखाइराख्नै नपर्ने हो खास हुने भने त फेज 4 स्लोप नै के हुन्छ यसले घटाइदिने भयो एसए नोड र एबी नोडमा। र त्यो घटेपछि के हुन्छ भन्दाखेरि यस्तो थियो नि त हाम्रो, यसरी आउँथ्यो र यो फेज 4 घटाइदिइसकेपछि अटोमेटिसिटी र कन्डक्टिभिटी पनि घट्ने भयो भन्ने कुरा छँदैछ है त। सो अब तपाईँलाई चाहिँ कताबाट आयो यो अराइथमियामा भन्ने कुरा तपाईँलाई मैले भनेको थिएँ। अब क्याल्सियम च्यानल ब्लकर पढ्दाखेरि चस्मा लगाएर पढ्नु होला भनेको थिएँ तपाईँलाई मैले। सीबाट चाहिँ हाम्रो सेरेब्रल भाजोस्प्याजम, एसबाट हाइपरटेन्सन, एबाट एन्जाइना, एसबाट सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डिया, त्यसै गरेर हाम्रो माइग्रेन, त्यसै गरी अर्को हुन्छ हाम्रो आर्ट्रियल फिब्रिलेसन फ्लटर्समा मैले भनेको थिएँ। सो भेराप्यामिल इज अ ड्रग अफ चोइस फर द सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डिया र प्यारोक्सिमल सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डियाको लागि इट इज अ प्रोफाइल्याक्सिसको लागि ड्रग अफ चोइस है त। सो तपाईँले जान्नुभयो होला युजेस के हो त भन्दाखेरि आर्ट्रियल फिब्रिलेसन हुन्छ, फ्लटर्स हुन्छ, त्यसै सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डिया हुन्छ। यो त अराइथमियाको लागि भन्नु पर्यो, नत्र त क्याल्सियम च्यानल ब्लकरको युज त तपाईँलाई जति पनि थाहा छ, चस्मा लगाउनु भएको छ नि त। सो है त फर्दर अगाडि बढौँ। वी हेभ द क्लास 5th एजेन्ट अथवा हामी अदर्स भन्छौँ, त्यहाँ एडेनोसिन छ, वी हेभ द म्याग्नेसियम, डाइजोक्सिन, अट्रोपिन छ है। सो एडेनोसिन एक्ट अन द A1 रिसेप्टर, यो जुन GI रिसेप्टर हो, ठिक छ, जी इनिबिटर हो र मैले यसलाई प्युरिनर्जिक रिसेप्टर पनि भन्न सक्छु, हो नै अ टाइप अफ प्युरिनर्जिक रिसेप्टर्स। र यसले एसए नोड र एबी नोडमा हुन्छ र यसमा काम गरेर तपाईँ थाहा छ GI आएपछि तपाईँलाई चाहिँ माइन्ड मेकअप आफै भन्छ कि के हुन्छ अटो अब इनिबिटरले काम गरेन भने त। सो अटोमेटिसिटी कन्डक्टिभिटी त घट्ने भयो एसए नोड एबी नोडमा। त्यसै गरी यसो के छ पोटासियम च्यानललाई एक्टिभेट गर्छ भने खुबी भएको भएर हाइपर पोलराइज गर्ने भयो र स्लोइङ अफ द नर्मल अटोमेटिसिटी है त। र यसले के हुन्छ भन्दाखेरि हाम्रो क्याम्पको GI हो, क्याम्पको मात्रा घटाउँछ, त्यसले गर्दा के हुन्छ क्याल्सियम च्यानल फोस्फोराइलेसन हुँदैन, जसले गर्दा क्याल्सियम इन्ट्रीहरू पनि घट्छ र क्याल्सियम डिपेन्डेन्ट जुन एक्सन पोटेन्सियलहरू त अटोमेटिकल्ली घट्ने नै भइहाल्यो है त। सरी, एक्सट्रिमली सरी। यो वाला के क्याल्सियम डिपेन्डेन्ट, इट इज अ ड्रग अफ चोइस। एडेनोसिन इज अ ड्रग अफ चोइस फर द प्यारोक्सिमल सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डिया है त। प्रोफाइल्याक्सिस यसैको गर्नु पऱ्यो भने भेराप्यामिल इज ड्रग अफ चोइस, तर प्यारोक्सिमल सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डिया डायग्नोज भइसकेपछि कन्डिसनमा वी हेभ द एडेनोसिन है ड्रग अफ चोइस चाहिँ, यो नबिर्सिनु होला। त्यसै गरी एडियाजमा हाइपोटेन्सन छ, फ्लसिङ छ है त, ट्रान्जिएन्ट डिस्पनिया छ, चेस्ट डिस्कम्फोर्टहरू छ भन्ने कुरा भइ नै हाल्यो। त्यसै गरी म्याग्नेसियमले हाम्रो हार्ट रेट स्लो गर्न काम गर्छ भनेको धेरै कुरा भइसकेको छ। सो यति नै थियो हाम्रो एन्टी अराइथमिक ड्रग्समा। हामीले क्लासिफिकेसनदेखि लिएर हरेक ड्रग्स, हरेक क्लासेसको ड्रग्सहरूको एडियाजहरू र ड्रग अफ चोइस यदि छ भने राम्रोसँग पढिसकेका छौँ। मेकानिजम अझ खतरै रूपमा बुझ्नको लागि यु हेभ टु वाच द मेकानिजम अफ अराइथमिया एट फर्स्ट, त्यो हाम्रो लास्ट भिडियोमा छ, यु क्यान चेक आउट इन द युट्युब। र यसको नोट्स भने त्यो फर्स्ट र सेकेन्ड पार्टको म कम्पाइल गरेर एकैचोटि पठाउनेछु इन द टेलिग्राम ग्रुपमा। त्यसै गरी हाम्रो वेबसाइट www.medlearn.com चेक गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियो छिटै आउनेछ। टिल देन स्टे ह्याप्पी, स्टे हेल्दी एन्ड किप वाचिङ मेडलर्न। थ्याङ्क यू।